आज को स्थायी कमिटी को बैठक को मिति र समय इस अघि को स्थायी कमिटी को बैठक ले नै निर्णय गरेको थियो र आज को बैठक जारी रहेको स्थायी कमिटी को बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली ले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गरे। त्यसको साथसाथै आजको बैठकले पार्टी एकताको रक्षा गर्न पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ। कतिजना उपस्थित हुनुहुन्थ्यो त्यसै गरी अब ओलीले चाहिँ स्थगित गरे, प्रधानमन्त्रीज्यूले अर्का अध्यक्षले स्थगित भइसकेको भन्ने अवस्था पनि भयो, अलि अन्यलता अन्यलताका बिचमा थप अन्यलतातिर गयो नि त, अलिकति स्पष्ट भयो। यससँगै अर्को प्रश्न, बैठकमा प्रधानमन्त्री नआइसकेपछि पार्टीको अध्यक्ष प्रचण्डहरू त्यस्तै कति झलनाथमा जानुभएको थियो उहाँलाई भेट्नलाई भन्ने कुरा छ, उहाँसँग भेट गरिसकेपछि आएर तपाईँहरूले के ब्रिफिङ गर्नुभयो? अन्यल हुनुपर्ने कुनै कारण छैन। आजको बैठकमा स्थायी कमिटीका 29 सदस्य कमरेडहरूको उपस्थिति भयो, 2 आमन्त्रित कमरेडहरू हुनुहुन्थ्यो र यो बैठकले गरेको 2 निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराइ नै सकेको छु। जहाँसम्म आजको बैठकलाई विधि विपरीत अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्ने सूचना गर्नुभएकोमा त्यसलाई यो बैठकले उचित ठहर गर्ने निर्णय गर्नुभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता कमरेड झलनाथ खनाल अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्न जानुभएको थियो र उहाँलाई आजको यो बैठकमा उपस्थित हुन र बैठकलाई अगाडि बढाउन अनुरोध गर्नुभयो र उहाँले त्यसलाई स्वीकार गर्नु भएन र आजको बैठकले त्यस पछाडि बसेर उपरोक्त 2 निर्णयहरू गर्यो। तर पार्टी एकताको रक्षा गर्न र पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन र आजको सङ्कटलाई सकारात्मक निकासको बिन्दुमा पनि पुर्याउनका निम्ति हामीले अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग पनि छलफल गर्ने सहमति गर्ने प्रयत्न गर्न र अर्को बैठक त्यसपछि निर्धारित गर्ने गरी पहल गर्न अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी। अब सहमति भनेर यत्रो समय व्यतीत भइसक्यो, यो सम्भवतः इतिहासको पहिलो पटक होला यसरी बैठक निरन्तर रूपमा 1 महिनाभन्दा धेरै चलेको, अब यसरी कसरी जान्छ यो अब पार्टीको बैठक छलफल निर्णय? धेरै ठुलो मेहनत गरेर महान उद्देश्यका साथ पार्टी एकता गरेका हुन् त्यसैले अप्ठ्यारो आएका छन्, सङ्कटहरू देखा परेका छन्,
त्यो अप्ठ्यारोलाई र सङ्कटलाई समाधान गर्न सकिन्छ, धैर्य साथ विवेक पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले अध्यक्ष कमरेड प्रचण्डले पनि अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्नुहुनेछ। त्यति मात्रै होइन, हामी पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग र अरू कमरेडहरूसँग पनि छलफल गर्नेछौँ र हर हालतमा पार्टी एकताको रक्षा गर्ने गरी यत्रो छलफल बहस भएको स्थितिमा त्यसलाई सम्बोधन गर्नका लागि यथास्थितिमा गुणात्मक परिवर्तन गर्ने गरी र जो महाधिवेशनको चर्चा भएको छ केन्द्रीय कमिटीले निर्णय गरे बमोजिमको नीतिलाई समेत ध्यान दिए महाधिवेशनको तयारी गर्ने गरी अगाडि बढ्न हामी सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास छ। अनिर्णित किन हुनुभएको, जस्तो सचिवालयमा बहुमत छ, थाई कमिटीमा बहुमत छ, केन्द्रीय कमिटी तपाईँहरूको बहुमत छ, अनि अनिर्णित किन भइरहनु भएको, तपाईँहरूले किन निर्णय गर्न नसक्नु भएको? जस्तो यहाँहरू एउटा कुरा स्पष्ट हुनुहुन्छ विगतदेखि वर्तमानसम्म, त्यो भनेको के भन्दाखेरि एक व्यक्ति एक पदको अवधारणामा पार्टी अध्यक्ष केपीओले जानु भएन भने चाहिँ बहुमत सदस्यले स्थायी समितिबाटै बैठक गरेर भए पनि त्यो प्रक्रियालाई अगाडि बढाइन्छ भन्ने विगतदेखि वर्तमानसम्मको एउटा स्पष्ट अडान छ। उहाँले भने जस्तो आफ्नै स्पष्ट अडानमा अगाडि बढ्न भने अथवा तपाईँहरूलाई भन्न चाहन्छु, हामी छिटो छिटो हतारमा कुनै निर्णय गर्न मात्रै चाहन्नौ, धैर्यपूर्वक सुझबुझसहित सकेसम्म सहमतिमा निर्णय गर्न चाहन्छौँ। त्यस कारणले बहुमत छ भनेर बहुमत र अल्पमतको प्रक्रियाबाट छिटो निर्णय गर्नुभन्दा पार्टीका सबै जसो बा धेरै साथीहरूले छलफलको क्रममा व्यक्त गर्नुभएको विचारलाई ध्यान दिएर सबै कमरेडहरू अध्यक्ष कमरेड केपी शर्मा ओली सहित सहमतिद्वारा एउटा निर्णयमा पुगौँ भन्ने प्रयत्न सही छ। त्यो प्रयत्नलाई नै सकभर सफल बनाउन हामी चाहन्छौँ। कहिलेसम्म निर्णयमा पुग्न सक्नुहुन्छ? अब अहिले मिति नै किचान गर्न त सकिएन, अब बैठकको मिति त अहिले निर्धारित भएको छैन। त्यसको निम्ति अध्यक्ष कमरेड प्रचण्ड र अध्यक्ष कमरेड केपी शर्मा ओलीको बिच छलफल हुन्छ, हाम्रो पनि अध्यक्ष कमरेड केपी शर्मा ओली र अरू कमरेडसँग छलफल हुन्छ, त्यसपछि बैठकको समय निर्धारित हुन्छ। तर हामी छिटोभन्दा छिटो बैठक गर्न प्रतिबद्ध छौँ, छिटोभन्दा छिटो बैठकलाई सकारात्मक निष्कर्षमा पुर्याउन प्रतिबद्ध छौँ। तर म भन्न चाहन्छु त्यो अहिले नै प्रक्रियामा गएर बहुमत र अल्पमतद्वारा निर्णय गर्ने ठाउँमा पुग्न नपरोस्, पुग्ने कामका निम्ति हामी अहिले हतारोमा निर्णय गर्ने पक्षमा छैनौँ, पुगेर हतारोमा निर्णय गर्ने पक्षमा। स्थायी कमिटीका 29 आजको स्थायी कमिटी बैठक नभनेर गुटको भेला भन्नुभएको छ उहाँहरूले, के हो यो खास गुटको भेला हो कि आधिकारिक तपाईँहरूको स्थायी कमिटी बैठक? मैले भनि नै सकेँ, स्थायी कमिटीको बैठकको आजको मिति र समयको निर्धारण यसअघिको स्थायी कमिटीको बैठकले नै निर्धारित गरेको थियो। त्यस कारण त्यो बैठकलाई कमरेड केपी शर्मा ओलीले बिना सम्मति विधि विपरीत स्थगित गर्नुभएकोले त्यो उचित भएन भन्ने निर्णय आजको बैठकले गरेको छ। तर बैठकले एजेन्डामा छलफल गरेर अगाडि बढ्नुको सट्टा आजको यो परिस्थितिलाई ध्यान दिई कमरेड केपी शर्मा ओलीसँग समेत छलफल गरेर अब बैठक सञ्चालन गर्ने भन्ने एउटा पहल गर्न जिम्मेवारी अध्यक्ष कमरेड प्रचण्डलाई दिएको छ। धन्यवाद। यसमा तपाईँले भन्नुभयो कि के प्रचण्ड र झलनाथ खनाल जुन जानुभयो त्यसपछि ओली आउनु मात्र भएन भन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो प्रचण्ड झलनाथ के भन्नुभयो केपी ओलीले? होइन, बैठक त मैले मेरो तर्फबाट मैले स्थगित गरिनँ, म आउँदिनँ भन्नु, अरू के चाहियो भने जस्तै प्रचण्डले ब्रिफिङ गर्नु, अरू को को नेता बोल्नु उहाँले बैठकमा? होइन, बैठकमा त सबै नेताहरूले सुझाव दिनुभयो नि, त्यो संसार निर्णय भयो। अरू यता छ, यता यता छ, यता यता छ, एउटा मात्रै मेरो कुरा, आजको बैठकले अध्यक्ष प्रचण्डलाई अब जे गरे पनि गर्नु भनेर उहाँलाई चाहिँ एकल अधिकार दिया हो दियो, जुन पहिलो निर्णय भन्नुभयो नि तपाईँले, जे गरे पनि गर्नु भनेर कम्युनिस्ट पार्टीको कमिटीको बैठकले भन्छ र? त्यो भन्दै भन्दैन नि, आजको बैठकले त यो परिस्थितिमा विधिकै कुरा मात्रै गरेर बैठक चाहिँ लगातार एजेन्डामा प्रवेश गर्ने भोलि पनि चलाउने काम नगरौँ, अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग समेत छलफल गरेर छिटोभन्दा छिटो बैठक राख्ने कामको पहल गर्ने जिम्मेवारी दिया हो। जे जे गर्नुहुन्छ गर्नुहोस् भनेर त होइन नि। धन्यवाद।